नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। एमएस वर्डको होम ट्याब अन्तर्गत यहाँनिर एउटा प्याराग्राफ भन्ने सेक्सन रहेको छ र यो सेक्सनको यहाँनिर माथिपट्टि देख्न सक्नुहुनेछ मल्टिलेभल लिस्ट भन्ने चाहिँ एउटा कमान्ड रहेको छ। यो कमान्डको प्रयोग हरेक एमएस वर्ड युजरहरूले जान्नै पर्ने हुन्छ र यसको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भका कुरा मैले आजको यो भिडियोमा बताउने छु। मल्टिलेभल लिस्टमा नेपाली अल्फाबेटको प्रयोग गर्न चाहनुहुन्छ भने मैले त्यो कुरा पनि आजको यो भिडियोमा बताउने छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ देख्न सक्नुहुनेछ मसँग एउटा लिस्ट रहेको छ जहाँ चाहिँ जिल्लाका नामहरू छन् र यहाँनिर जिल्लाभित्रका केही नगरपालिकाका नामहरू मैले उदाहरणको लागि यहाँनिर लेखेको छु। अब म चाहन्छु यहाँनिर जिल्लाका नामहरू जति छन् तिनलाई चाहिँ 1 2 3 को संख्या चाहिँ म दिन चाहन्छु भने जुन नगरपालिकाका नामहरू छन् यी स्थानीय निकायका नामहरूलाई मैले क ख ग को संख्या दिन चाहन्छु। अब यसको लागि मैले मल्टिलेभल लिस्टको प्रयोग गर्नुपर्ने हुन्छ। मल्टिलेभल लिस्टको प्रयोग गर्नको लागि पहिला तपाईले यो जति पनिलाई तपाईले लेभल दिन चाहनुहुन्छ तिनलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला। मैले यहाँनिर यसरी सिलेक्ट गरिरहेको छु। सिलेक्ट गरिसकेपछि तपाई चाहिँ यहाँ माथिपट्टि मल्टिलेभल लिस्ट जुन रहेको छ यसमा तपाईले क्लिक गर्नु होला र तपाईले कस्तो प्रकारको चाहिँ दिन चाहनुहुन्छ लेभल त्यो लेभल चाहिँ तपाईले यहाँनिर चुज गर्न सक्नुहुनेछ। जस्तो म चाहिँ यहाँनिर पहिला 1 2 3 र त्यहाँ भित्रकोलाई एबीसीडी को तरिकाले चाहिँ म दिन चाहन्छु। त्यो कारणले गर्दा मैले यसलाई चाहिँ चुज गरेको छु। यसलाई मैले यहाँबाट ओके गर्छु र ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो जुन रहेको छ यो चाहिँ यहाँनिर 1 2 3 को संख्यामा चाहिँ यहाँनिर यसरी आइरहेको छ। सबैलाई एउटै लेभल चाहिँ यसले दिएको छ। अब मलाई यहाँनिर के चाहिएको छ भन्दा जुन गोरखाल नगरपालिका लगायतका नगरपालिकाहरू छन् नगरपालिकालाई मैले एबीसीडी दिनुपर्ने छ। एबीसीडी दिनुपर्ने छ तर यहाँ 1 2 3 आएको छ। अब यसको लागि मैले यो जति पनि एबीसीडी दिन चाहने जुन नामहरू छन् यी नामहरूलाई चाहिँ मैले यसरी सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्क्रिज इन्डेन्ट भन्ने चाहिँ एउटा कमान्ड रहेको छ। यो इन्क्रिज इन्डेन्टलाई तपाईले क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ गोरखा जिल्ला भित्रका जति पनि पालिकाहरू छन् यहाँ हामीले लेखे मध्येका तिनलाई चाहिँ यसले एबीसीडी को जुन नम्बर छ त्यो नम्बर चाहिँ यसरी यहाँनिर दिइरहेको छ। अब म यो लमजुङ जिल्ला अन्तर्गतकालाई पनि त्यसरी दिन चाहन्छु। त्यो कारणले गर्दा मैले यसरी यसलाई सिलेक्ट गरेको छु। सिलेक्ट गरेर माथिपट्टि गएर इन्क्रिज इन्डेन्ट म यहीँनिर चाहिँ क्लिक गरिदिन्छु। यहाँ क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो चाहिँ यहाँनिर यसरी आइरहेको छ। यो पनि एबीसीडी को फर्मेटमा आइरहेको छ र यो गोरखा जिल्ला 1 भयो भने लमजुङ जिल्ला चाहिँ यहाँनिर 2 रहेको छ। अब मानौँ मैले चाहिँ अर्को जिल्ला लेख्नु पर्यो, अर्को जिल्लाको नाम चाहियो भने तपाईँ चाहिँ यो जुन अन्तिम रहेको छ अन्तिमको नगरपालिका रहेको छ अन्तिमको तपाईँको लिस्ट जुन पनि हुनसक्छ नाम त्यो नामको पछाडिपट्टि जानु होला र तपाईले इन्टर हान्दिनु होला। इन्टर हान्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर एबीसीडी पछिको आउनुपर्ने जुन थियो त्यो ई चाहिँ यहाँनिर आइरहेको छ। हामीलाई ई नचाहिएर 1 2 पछिको 3 चाहिएको छ किनकि मलाई यहाँनिर कास्की जिल्ला लेख्नुपर्ने छ। अब यसको लागि तपाईले फेरि इन्टरको प्रयोग गर्न सक्नुहुनेछ। इन्टरको प्रयोग गर्नुभयो भने 1 2 पछिको जुन पहिलो फर्स्ट लेभल छ त्यो फर्स्ट लेभलमा हाम्रो कर्सर चाहिँ आइपुग्छ। त्यो भएर फेरि चाहिँ इन्टर दबाउनु होला। म चाहिँ किबोर्डबाट इन्टर दबाउँछु। इन्टर दबाउँदा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर 3 नम्बर आइरहेको छ। अब तपाईले यहाँनिर लेख्नुपर्ने कुराहरू जे छन् ती कुराहरू तपाईले यहाँबाट लेख्न सक्नुहुन्छ र लेखिसकेपछि तपाईले इन्टर गर्न सक्नुहुनेछ। इन्टर गर्दाखेरि हामीलाई 4 नम्बर चाहिएको छैन। 4 नम्बर नभएर अब यहाँबाट फेरि एबीसीडी सुरुवात गर्नुपर्ने छ। त्यसको लागि तपाईले ट्याब दबाउन सक्नुहुनेछ। यो जुन मल्टिलेभल लिस्ट छ मल्टिलेभल लिस्टलाई तपाईले चाहिँ ट्याब र इन्टरको प्रयोगद्वारा यसको प्रयोग गर्न सक्नुहुनेछ। अब मलाई ए द्वारा सुरु गर्नु छ 3 को ए मा लैजानु पर्ने छ भने यहाँनिर मैले ट्याब दबाउनु पर्ने हुन्छ। म ट्याब दबाउँछु। ट्याब दबाउँदा बित्तिकै जुन देख्न सक्नुहुनेछ 3 पछि जुन चाहिँ यहाँनिर 4 नभएर ए भनेर आएको छ। अब ए मा पनि तपाईले के टाइप गर्न चाहनुहुन्छ त्यो टाइप गर्न सक्नुहुनेछ र इन्टर गर्न सक्नुहुनेछ। फेरि त्यहाँ पनि तपाईले टाइप गर्न सक्नुहुनेछ, फेरि इन्टर गर्न सक्नुहुनेछ, त्यहाँ पनि टाइप गर्न सक्नुहुनेछ र चाहिएन भने फेरि तपाईले डबल इन्टर गरिदिनु होला। 1 इन्टर फेरि इन्टर गरिदिनुस्। यहाँनिर 4 यसरी आयो र अब तपाईले चाहिँ यहाँनिर यो जुन गोरखा जिल्ला र लमजुङ जिल्लाको बीचमा चाहिँ तपाईलाई कुनै अर्को जिल्ला लेख्नुपर्ने छ भने यो जुन अन्तिमको लिस्ट छ जुन डी नम्बरको रहेको छ यहाँनिर तपाईको जुनसुकै संख्या हुन सक्छ त्यसको पछाडिपट्टि कर्सर पुर्याउनु होला र इन्टर दबाउनु होला
फेरि इन्टर दबाउनु भयो भने देख्न सक्नुहुनेछ यहाँनिर 2 नम्बर यहाँ आयो र 3 नम्बर चाहिँ बल्ल लमजुङ जिल्ला यहाँनिर यसरी आइरहेको छ। अब तपाईले यो 2 नम्बर चाहनुहुन्छ भने यसमा फेरि लेख्न सक्नुहुनेछ, 2 नम्बर चाहनुहुन्न भने तपाईले फेरि इन्टर गर्दिन सक्नुहुनेछ। इन्टर गर्दा बित्तिकै यो पनि हट्नेछ। यसरी तपाईले ट्याब र इन्टरको प्रयोग गरेर तपाईले चाहिँ जुन मल्टिलेभल लिस्ट छ मल्टिलेभल लिस्टलाई एकदमै राम्रो तरिकाले प्रयोग गर्न सक्नुहुनेछ। अब तपाईलाई यो एबीसीडी भन्दा पछाडिपट्टि अर्को लेभल पनि बनाउनु पर्ने छ भने त्यसको लागि पनि तपाईले जुन यो डी को अन्तिम लिस्ट छ, अन्तिम नाम छ, त्यो नामको पछाडिपट्टि कर्सरलाई लानु होला र तपाईले इन्टर गर्नु होला। इन्टर गरिसकेपछि अब तपाईले ट्याब दबाइदिनु भयो भने देख्न सक्नुहुन्छ फेरि यहाँ अर्को लेभल चाहिँ आउने गर्दछ। यसरी लेभलहरु तपाईले चाहिँ यहाँनिर विभिन्न लेभलहरु क्रिएट गर्न सक्नुहुनेछ। जस्तो 1 भित्र एबीसीडी, एबीसीडी भित्र यो आई को जुन सिरिज छ यो यसरी तपाईले चाहिँ यहाँनिर गर्न सक्नुहुनेछ। यसरी तपाईले यसलाई एकदमै राम्रो तरिकाले प्रयोग गर्न सक्नुहुनेछ। र यो मल्टिलेभल लिस्ट जुन छ यो मल्टिलेभल लिस्टलाई हामीले नेपाली अल्फाबेटमा पनि प्रयोग नेपाली संख्यामा पनि प्रयोग गर्न सकिन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ नामहरु चाहिँ नेपालीमा रहेका छन् र यो जुन मल्टिलेभल लिस्टमा आइरहेका जुन संख्याहरु छन् यी संख्या चाहिँ इंग्लिश अल्फाबेटमा आइरहेका छन्। यसलाई तपाईले नेपाली अल्फाबेटमै गराउन पनि सक्नुहुनेछ। त्यसको लागि तपाईले चाहिँ यी सबैलाई सिलेक्ट गर्नु होला। पहिला सिलेक्ट गरिसकेपछि तपाई यही मल्टिलेभल लिस्टमा जानु होला। यहाँ के ड्रप डाउन एरो छ यसमा क्लिक गर्नु होला। यहाँनिर तलपट्टि आउनु भयो भने देख्न सक्नुहुनेछ डिफाइन न्यू मल्टिलेभल लिस्ट भन्ने चाहिँ जुन रहेको छ यसमा तपाईले क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ कुन लेभलको लागि तपाईले कुन फन्ट दिन चाहनुहुन्छ त्यो तपाईले यहाँनिर चुज गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर चाहिँ अहिले जुन 1 2 3 को जुन रहेको छ यो चाहिँ यहाँनिर यसरी आइरहेको छ, यहाँ प्रिभ्यू देखाइरहेको छ। अब तपाईले 1 को ठाउँमा जुन नम्बर छ यो नम्बरलाई कुन फन्टमा बदल्न चाहनुहुन्छ त्यो फन्ट चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँनिर तपाई चाहिँ फन्ट लेखेको छ यो फन्टमा चाहिँ तपाईले क्लिक ड्रप डाउन एरोमा क्लिक गर्नु होला र यहाँ चाहिँ तपाईले एउटा फन्ट रहेको छ यो फन्टको नाम रहेको छ फन्टासी हिमाली। यो फन्टासी हिमाली भन्ने जुन फन्ट छ यो फन्ट चाहिँ तपाईको कम्प्युटरमा हुनुपर्ने हुन्छ। नेपालीमा तपाईले मल्टिलेभल लिस्ट क्रिएट गर्न चाहनुहुन्छ भने यो फन्टासी हिमाली भन्ने जुन फन्ट छ यो फन्ट चाहिँ तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईको कम्प्युटरमा यो फन्ट छैन भने मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा त्यो फन्ट राखिदिने छु। त्यो फन्टमा क्लिक गरेर तपाईले चाहिँ त्यसलाई आफ्नो कम्प्युटरमा चाहिँ इन्स्टल गर्नु होला र यहाँनिर फन्टासी हिमाली जुन फन्ट छ यो फन्टलाई तपाईले चुज गर्नु होला र यहाँनिर फन्ट स्टाइल तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। बोल्ड इटालिक कस्तो चाहिन्छ तपाईलाई। यहाँनिर साइज चुज गर्न सक्नुहुन्छ। म चाहिँ 11 साइज चुज गर्छु र यहाँनिर चाहिँ जुन फन्टका कलर लगायतका कुराहरु छन् यी कलरहरु तपाईलाई चाहिन्छ भने यी कुराहरु पनि तपाईले यहाँनिर चुज गर्न सक्नुहुनेछ। र अब तपाईको प्रिभ्यू कस्तो देखिन्छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ 1 2 1 2 3 को ठाउँमा यहाँनिर 1 2 3 आउने छ। यो यसरी 1 देखाइरहेको छ। यसमा तपाईले ओके गर्नु होला। ओके गरिसकेपछि देख्न सक्नुहुनेछ हामीले पहिलो लेभलको लागि त 1 चुज गरेका छौं। अब हामीले दोस्रो लेभलको लागि जुन एबीसीडी आउँछ त्यो एबीसीडी आउने दोस्रो लेभलको लागि हामीले चाहिँ फन्ट चुज गर्नुपर्ने हुन्छ। त्यो भएर 2 मा तपाईले क्लिक गर्नु होला। 2 मा क्लिक गरेपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एबीसीडी आउँछ भनेर यसरी प्रिभ्यू देखाइरहेको छ। यसलाई हामीले बदल्नु पर्ने हुन्छ। बदल्नको लागि तपाईले फन्टमा क्लिक गर्नु होला। फन्टमा क्लिक गरेर यहाँनिर फन्टमा आउनु होला र यसमा त्यही फन्टासी हिमाली तपाईले यहाँनिर अप्लाई गर्दिनु होला। यहाँनिर क्लिक गर्दिनु होला। यहाँनिर बोल्ड इटालिक तपाईले केही छन् भने त्यो गर्न सक्नुहुनेछ। यहाँबाट साइज चुज गर्नु होला। म 11 साइज चुज गर्छु र यहाँनिर कलरका कुराहरु तपाईले चुज गर्न सक्नुहुन्छ। यसको प्रिभ्यू तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। जस्तो एबीसीडी को ठाउँमा यहाँनिर चाहिँ अब चाहिँ क ख आउने छ। यहाँबाट यो गरेर तपाईले यहाँबाट ओके गर्दिनु होला र तपाईले यहाँबाट पनि अब यहाँ भन्दा जुन तेस्रो लेभल छ यो तेस्रो लेभलको लागि चाहिँ नेपाली फन्टले काम गर्दैन। यो चाहिँ मैले तपाईले चुज गर्नु होला, विचार गर्नु होला, त्यसलाई गरेर हेर्नु होला तपाईले। र यहाँनिर मैले पहिलो र दोस्रो लेभलको लागि मात्रै यहाँनिर मैले चाहिँ यो फन्ट बदल दिएको छु। पहिलो लेभलमा 1 2 3 आउँछ, दोस्रो लेभलमा यहाँनिर क ख ग घ आउँछ र यो गरेर तपाईले यहाँबाट ओके गर्दिनु होला। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो 1 2 3 को ठाउँमा चाहिँ अब चाहिँ के आउने छ 1 2 3 आउने छ। जस्तो यहाँनिर हेरौँ 1 2 आएको छ। अब 3 आउँछ कि आउँदैन यहाँबाट तपाईले इन्टर गरिदिनु होला र फेरि इन्टर गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर 3 आएको छ। तर अब यहाँनिर के छ भन्दाखेरि जुन क ख ग घ पछि जुन आउनु पर्ने हो ङ त्यो यसपछि क ख ग घ पछिका जुन अल्फाबेट छन् यी अल्फाबेट चाहिँ सही तरिकाले आउँदैनन् नेपालीमा। क ख ग घ लाई मात्रै तपाईले प्रयोग गर्न सक्नुहुनेछ। जस्तो म यहाँनिर इन्टर गरे भने देख्न सक्नुहुन्छ यसमा
चाहिँ त्यति राम्रो तरिकाले यो आइरहेको छैन। फेरि इन्टर गर्नु भने यो आउँछ, यो क ख ग घ पछिका जुन अल्फाबेट छन् यो अल्फाबेटले चाहिँ काम गर्दैनन्। तपाईँले यही 4वटाको लागि प्रयोग गर्नु छ भने तपाईँले यसरी प्रयोग गर्न सक्नुहुनेछ। तर चाहिँ जुन 1 2 3 रहेका छन् यी चाहिँ तपाईँले जति पनि यो अगाडि जाने गर्दछन् 1 2 3 चाहिँ तपाईँले मजाले प्रयोग गर्न सक्नुहुनेछ। नेपाली अल्फाबेटमा मल्टिलेभल लिस्टलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर धेरैजना दर्शकहरूले सोध्नु भएको थियो र मैले त्यसैको उत्तर स्वरूप यो भिडियो बनाएको हुँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।